मलाई जन्म दिने आमा र मलाई हुर्काउने जन्मभूमिबाट मेरो उम्मेदवारी हुन्छ, त्यसका लागि यस्तो कानुन बनाउने मन छ। विदेशमा नेपालका कुनै पनि नागरिकलाई, नेपालका नागरिकलाई विदेशमा बेच्यो भने सकेसम्म मृत्युदण्डको सजाय पनि कानुनलाई परिवर्तन गरेर दिन मन छ। यो अवस्था छ। आज विदेशमा भेडा बाख्रा जसरी नेपालका लक्का जवान दाजुभाइहरूलाई बन्दक बनाएर राखिन्छ। अब जुम्ला सदनमा सुत्ने होइन, अब जुम्लाले सदनभित्र बोलेर सदनभित्र आफ्नो अधिकार स्थापित गर्ने दिन आयो, त्यसका लागि मेरो उम्मेदवारी छ। मेरो जुम्लालाई स्विजरल्यान्ड भन्दा सुन्दर प्रकृतिले भरेको शिरमा रारा र कन्जिरुवा राखेर तिला नदी र हिमा नदीको छालमा कलकल बगेको पानी र लह लह झुलेका मासी धानका बालालाई जुम्ली जनताले र यो सिङ्गो नेपाल मात्र होइन विश्व संसारमा जुम्लालाई चिनाउनका लागि मेरो उम्मेदवारी हो। यसका लागि जुम्ली जनतालाई साथ र सहयोगका लागि हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। आज मैले बोलिरहेको भाषा नेपाली भाषाको उद्गम स्थल जुम्लाको सिझा हो। आज त्यही भाषा बोल्ने जुम्लीलाई, आज त्यही भाषा बोल्ने हामी जुम्लीलाई आज राउटे भन्छन्। धेरै सुन्नु भएको छ, हामी जन्मिँदाखेरि 7 दिन हिँडेर 25 किलोको भारी बोकेर बिहानदेखि बेलुकासम्म सुर्खेत आउँदाखेरि गाडी देख्दाखेरि बस देख्दाखेरि घाँस हाल्नुपर्छ भनेर चेतनाको पछाडि हामी पीडित भएर बसेका जुम्लावासी, अब जुम्लाले, अब सिङ्गो जुम्लाको मात्र होइन यो देशको नेतृत्व गर्नुपर्छ भनेर मेरो उम्मेदवारी जुम्लाबाट भएको छ। जिताउने हराउने जुम्ली दाजुभाइको कुरा हो। जुम्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति कमजोर हुँदा पनि मैले जुम्लाबाट चुनाव लड्ने अठोट किन गरेँ भने, यदि पराजय भए, यदि विजय भए या पराजय जे भए पनि मेरा दाजुभाइहरूले नै मलाई जिताउने र हराउने मेरै दाजुभाइहरूले गर्नेछन्, यसमा मेरो कुनै पश्चाताप रहने छैन भनेर मैले जुम्लाबाट उम्मेदवारी घोषणा गरेँ। यो देशमा जुम्लाको अर्थतन्त्रलाई उपस्थिति गराउनका लागि जुम्लामा मेरो उम्मेदवारी हो, न त काङ्ग्रेसका विरुद्ध हो, न त कम्युनिस्टका विरुद्धका हो, कसैका विरुद्धमा मेरो उम्मेदवारी होइन। यो 5 वर्षका लागि एकपटक भोट हालिदिनुहोस् भनेर म जुम्ला जाँदैछु। 5 वर्षभित्र यदि काम गर्न सकिनँ, यदि जुम्लाको राष्ट्रिय स्तरीयमा जुम्लाको उपस्थित गर्न सकिएन भने पछिल्लो 5 वर्ष जो अहिले मेरो प्रतिद्वन्दी भएर लड्न चाहनुहुन्छ उहाँलाई नै भोट हाल्ने मेरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जुम्लामा सुन फल्छ, त्यो सुन नुनको दाममा बेच्न पाइँदैन। अब त्यो सुनलाई सुनको दाममा बेच्न पाउनुपर्छ, नुनको दाममा होइन भनेर मेरो उम्मेदवारी जुम्लाका लागि हो। ओखर बेच्न पाइँदैन, देवदार बेच्न पाइँदैन, जडीबुटी बेच्न पाइँदैन, रन्नाउले बेच्न पाइँदैन, कागुनु बेच्न पाइँदैन, चिनो बेच्न पाइँदैन, जुम्लामा भएका केही पनि उत्पादन बेच्न नपाइने, अनि यहाँको सडेको खाद्य लगेर जुम्लामा खानुपर्ने, अनि रेडियो टेलिभिजनमा कहिलेकाहीँ मलाई अचम्म लाग्छ जुम्लामा भोगमरी पर्यो भनेर भन्छ। विश्वमै नपाइएको मासी धान फल्ने जुम्ला, स्याउले लट्रम्म फलेको जुम्ला, आरु पाकेको जुम्ला, ओखरका जङ्गल भएको जुम्ला, जडीबुटीको खानी जुम्ला, विश्वमै नभएका जडीबुटी जुम्लामा पाइन्छन्। त्यस्तो ठाउँ आज भोकमरी पर्यो भन्दाखेरि रेडियोबाट समाचार सुन्दा, आम सञ्चारमा सुन्दा मन खिन्न हुन्छ। घर कहाँ भाइ भन्छन्, जुम्ला हो भन्छु। होइन, जुम्लामा पनि यस्तो मान्छे जन्मिन्छ भन्छन् अनि मन खिन्न हुन्छ। के जुम्लामा मान्छे जन्मिँदैन? यो नेपाली सभ्यताको उत्पत्ति सिजाले गरेको भन्ने इतिहास साँची छ, यसका लागि जुम्लामा उम्मेदवारी हो मेरो। जुम्ली पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म गलैँचा बेच्दै, भारतका गल्लीहरूमा हिंसिलाजित बेच्दै बस्नुपर्ने जुन बाध्यता छ, सिङ्गो आज देश उज्यालो भयो भनिरहँदा, आज देश लोड सेडिङ मुक्त भयो भनिरहँदा, आज पनि मेरो कर्मभूमि, मेरो जन्मभूमि, मेरो जुम्ला आज पनि अँध्यारोभित्र छ, यो नेपाल हो कि होइन भन्ने प्रश्न चिन्ह खडा हुन्छ। मलाई मेरो जुम्ला, यो देश र जुम्ला बराबरी प्यारो छ, त्यही भएर मेरो मातृभूमिबाट मैले यो चुनावी घोषणा आज यहाँ गर्न बाध्य भएको र मैले गरेको। अब जुम्लामा घाम अस्ताउन मात्र आउने होइन, जुम्लामा घाम उदाउन पनि जान्दछ भन्नेका लागि उम्मेदवारी हो। यो देशको नेतृत्व गर्नका लागि एकपटक जुम्लाबाट उम्मेदवारी दिएको छु। यो उम्मेदवारीका साथ तपाईँले जिताए पनि तपाईँको भरोसा, हराए पनि तपाईँको भरोसा, जिते पनि खुसी छु म, हारे पनि खुसी छु, किनकि मेरो जन्मदिने जननी जन्मभूमिबाट मेरो उम्मेदवारी छ, यसमा मेरो कुनै पछित्व मान्नुपर्ने मलाई कारण छैन। प्रतिनिधि सभाको लागि जुम्लाबाट
उम्मेदवारी घोषणा गरेको घोषणा गर्न चाहन्छु। जुम्लामा 2007 सालदेखि अहिलेसम्म जुम्लाले धेरै प्रतिनिधि काठमाडौँ पठायो, तर आजसम्म जुम्लाको आवाज न काठमाडौँले सुन्यो न जुम्ली जनताले आफ्नो प्रतिनिधिले यो देशको नेतृत्व गरेको देख्न पायो। त्यसका लागि र आफ्नो माटोका लागि जन्मदिने आमाको दुधको भारी तिर्नु छ। धेरै साथीहरूले भन्नुभयो मलाई, ज्ञानेन्द्र शाही काठमाडौँ क्षेत्र नम्बर 2 लड, चितवनबाट लड, रापरवाको धेरै राम्रो उपस्थिति भएको 50-60 हजार भोट भएका जिल्ला नवलपरासी रूपन्देहीबाट लड भनेर धेरै नेताजीहरूले भन्नुभयो। तर म बरु चुनाव हारिन्छ जितिन्छ त्यसमा कुनै मेरो लिना दिना छैन, तर मेरो पहिलो कर्तव्य हुन्छ मलाई जन्म दिने आमा र मलाई हुर्काउने जन्मभूमिबाट मेरो उम्मेदवारी हुन्छ, त्यसका लागि तपाईँ सबैलाई लाग्दो आज काठमाडौँ अविकसित छ, तर एकपटक जुम्लालाई फर्केर हेर्नुहोस्, यहाँभन्दा हजारौँ गुणा जुम्ला कति अविकसित छ। जुम्लामा स्रोत नभएर अविकसित भएको होइन, जुम्लाको खेतका आलीमा फल्ने बोझोलाई बेच्ने हो भने पनि एकजना जुम्लीले लाखौँ रुपियाँ आम्दानी गर्न सक्छ। त्यति मात्रै होइन, घुच्ची च्याउ र तपाईँको खेतबारीमा फल्ने तितेपातीलाई बेचेर पनि जुम्ली संसारको समृद्ध जुम्ली बन्न सक्छ। तर आज जुम्ली पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म गलैँचा बेच्दै भारतका गल्लीहरूमा हिङ शिलाजित बेच्दै बस्नुपर्ने जुन बाध्यता छ, सिङ्गो आज देश उज्यालो भयो भनिरहँदा, आज देश लोड सेडिङ मुक्त भयो भनिरहँदा, आज पनि मेरो कर्मभूमि, मेरो जन्मभूमि, मेरो जुम्ला आज पनि अँध्यारो भित्र छ, यो नेपाल हो कि होइन भन्ने प्रश्न चिन्ह खडा हुन्छ। घोषणा गर्छ सरकारले, के घोषणा गर्छ? नेपाल लोड सेडिङ मुक्त भयो भन्छ। आहा भन्यो, ताली पट्काउन मन लाग्छ। जब आफ्नो गिरिय जिल्ला जुम्लालाई हेऱ्यो, बत्ती त पुगेकै छैन। अनि म नेपाल सरकारलाई क्वेसन गरिरहेको छु, आज यो मञ्चबाट जवाफ मागिरहेको छु, यो दूरदराजको प्रणाली आज जुम्ला यो देश नेपालभित्र पर्छ कि पर्दैन, यसको जवाफ चाहिन्छ हामीलाई। तपाईँहरूले देउसी खेल्नुहुन्छ, आज देउसीको सभ्यता, आज मैले बोलिरहेको भाषा नेपाली भाषाको उद्गम स्थल जुम्लाको सिझा हो। आज त्यही भाषा बोल्ने जुम्लीलाई, आज त्यही भाषा बोल्ने हामी जुम्लीलाई आज राउटे भन्छन्, धेरै सुन्नुभएको छ, असभ्यता भन्छन्। जसले आज नेपाली भाषा बोल्न सिकायो, जसले आज नेपाली भाषाको उद्गम स्थल गर्यो, आज त्यो जुम्लाको प्रतिनिधित्व धेरै पछाडि रह्यो। तपाईँहरू भन्नुहुन्छ, छोरा कहाँ पढ्छ अमेरिका, छोरी कहाँ पढ्छ अस्ट्रेलिया, आहा हलानोको यस्तो चिल्लो बाटो बाटो पिच भएन भन्नुहुन्छ। हामी जन्मिँदाखेरि 7 दिन हिँडेर 25 किलोको भारी बोकेर बिहानदेखि बेलुकासम्म सुर्खेत आउँदाखेरि गाडी देख्दाखेरि बस देख्दाखेरि घाँस हाल्नुपर्छ भनेर चेतनाको पछाडि हामी पीडित भएर बसेका जुम्लावासी, अब जुम्लाले, अब सिङ्गो जुम्लाको मात्र होइन यो देशको नेतृत्व गर्नुपर्छ भनेर मेरो उम्मेदवारी जुम्लाबाट भएको छ। जिताउने हराउने जुम्ली दाजुभाइको कुरा हो, तपाईँलाई थाहा छ, तपाईँ सबैलाई एउटा कुरा के थाहा छ भने, जब आमाले दुधका धारासँग छोरालाई पाल्छिन्, हुर्काउँछिन्, छोरा जहाँसुकै जता भए पनि, विश्वको कुनै कुना कन्दरामा पुगे पनि, तर त्यो छोराले जहिले पनि आमाको माया गर्छ। जन्म दिने माटी पनि त्यही हो, जन्म दिने भूमि पनि त्यही हो। आज हामी जुनसुकै ठाउँ भए पनि, आज जहाँसुकै भए पनि, मलाई मेरो जुम्ला, यो देश र जुम्ला बराबरी प्यारो छ, त्यही भएर मेरो मातृभूमिबाट मैले यो चुनावी घोषणा आज यहाँ गर्न बाध्य भएको र मैले गरेको। मैले अघि नै भनिसकेँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति जुम्लामा कस्तो छ भन्ने कुरा तपाईँ सबैलाई थाहा छ। जुम्लाभन्दा बाहिर काठमाडौँको यही क्षेत्र नम्बर 2, काठमाडौँको क्षेत्र नम्बर 1
चितवनबाट रूपन्देहीबाट झापाबाट कैलालीबाट पनि साथीहरूले चुनाव लड्नु पर्यो भनेर मका आउनुभयो। त्यहाँका जिल्ला अध्यक्ष आउनुभयो, त्यहाँका नगर अध्यक्षहरू आउनुभयो, एकपटक उम्मेदवारी भरिदिनुहोस् तपाईँले भन्नुभयो। तर मेरो जुम्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति कमजोर हुँदा पनि मैले जुम्लाबाट चुनाव लड्ने अठोट किन गरेँ भने, यदि पराजय भए, यदि विजय भए या पराजय जे भए पनि मेरा दाजुभाइहरूले नै मलाई जिताउने र हराउने मेरै दाजुभाइहरूले गर्नेछन्, यसमा मेरो कुनै पश्चाताप रहने छैन भनेर मैले जुम्लाबाट उम्मेदवारी घोषणा गरेँ। आज देवदारका काठलाई बेच्ने हो भने एक वर्ष एकपटक 7.5 लाख भन्दा बढी जुम्लेले कमाउन सक्छ। आज चाइनाबाट 23 अर्बको स्याउ आयात गरिरहँदा जुम्लाको स्याउ सडकमा कुहिएको छ। आज तपाईँको आरूका जुसहरू र वाइनहरू जर्मन र तपाईँको फ्रान्सबाट मगाएर काठमाडौँका ठुला ब्रान्डेड होटलमा खाइरहँदा जुम्लामा आरू कुहिएको छ। आज देशैभरि काश्मीरका ओखरहरू बजारको गल्ली गल्लीमा तपाईँको किनबेच भइरहँदा जुम्लामा ओखरका जङ्गलमा ओखर कुहिएको छ। अबको समृद्धिका लागि, यो देशको विकासका लागि र यो देशमा जुम्लाको अर्थतन्त्रलाई उपस्थिति गराउनका लागि जुम्लामा मेरो उम्मेदवारी हो, न त काङ्ग्रेसका विरुद्ध हो, न त कम्युनिस्टका विरुद्धका हो, कसैका विरुद्धमा मेरो उम्मेदवारी होइन। मलाई लाग्छ मेरा दाजुभाइ दिदीबहिनीहरूले एकपटकलाई 5 वर्षका लागि मैले भन्ने गरेको छु, यो 5 वर्षका लागि एकपटक भोट हालिदिनुहोस् भनेर म जुम्ला जाँदैछु। 5 वर्षभित्र यदि काम गर्न सकिनँ, यदि जुम्लाको राष्ट्रिय स्तरमा जुम्लाको उपस्थित गर्न सकिएन भने पछिल्लो 5 वर्ष जो अहिले मेरो प्रतिद्वन्दी भएर लड्न चाहनुहुन्छ उहाँलाई नै भोट हाल्ने मेरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मलाई कुनै पार्टी, कुनै दल र कुनै व्यक्तिको कुरा होइन, कुरा के को भने 2007 सालदेखि 2015 सालदेखि भएको निर्वाचनदेखि आजसम्म हामीले साँच्चै रन्न पार्कमा एकछिन उभिने हो भने, साँच्चै एकछिन भिरकुटी मण्डपमा उभिने हो भने, साँच्चै आज पूर्वको झापामा गएर उभिएर सोध्ने हो भने, तपाईँ सांसद हो भनेर सोद्धाखेरि कहाँको भन्दाखेरि आफ्नो परिचय, नाम, ट्याग दिएर दिनुपर्ने अवस्था जुम्लाले भोग्दै आएको छ। तर अब उपरान्त जुम्लाले त्यो भोग्नु हुँदैन, जुम्लाले आफ्नो परिचय यो राष्ट्रिय स्तरमै अगाडि बढाउनुपर्छ भनेर मेरो उम्मेदवारी जुम्लाका लागि हो, अरू केहीका लागि होइन। हामी खुनका आँसु रोएका छौँ, आज पनि भारतका गल्लीमा काम गर्न बाध्य छौँ, आज पनि गलैँचा बेच्दै अहिले पनि तपाईँको घर आँगनमा। तपाईँलाई हिजो एकजना दिदीले मलाई चितवनबाट एउटा भिडियो पठाउनु भएको थियो, घर आँगनमा पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्म मेरा दाजुभाइहरू गलैँचा बेच्न बाध्य छन्, तर आज मेरो जुम्लामा सुन फल्छ, त्यो सुन नुनको दाममा बेच्न पाइँदैन। अब त्यो सुनलाई सुनको दाममा बेच्न पाउनुपर्छ, नुनको दाममा होइन भनेर मेरो उम्मेदवारी जुम्लाका लागि हो। हाम्रो घर आँगनमा फलेका फलफुलहरू, स्याउ बेच्न पाइँदैन, आरू बेच्न पाइँदैन, ओखर बेच्न पाइँदैन, देवदार बेच्न पाइँदैन, जडीबुटी बेच्न पाइँदैन, रन्नाउले बेच्न पाइँदैन, कागुनु बेच्न पाइँदैन, चिनो बेच्न पाइँदैन, जुम्लामा भएका केही पनि उत्पादन बेच्न नपाइने, अनि यहाँको सडेको खाद्य लगेर जुम्लामा खानुपर्ने, अनि रेडियो टेलिभिजनमा कहिलेकाहीँ मलाई अचम्म लाग्छ जुम्लामा भोगमरी पर्यो भनेर भन्छन्, अनि म आफ्नो जुम्लालाई सम्झिन्छु। लह लह धान फल्ने, मार्सी धान फल्ने जुम्ला, विश्वमै नपाइएको मार्सी धान फल्ने जुम्ला, स्याउले लट्रम्मा फलेको जुम्ला, आरू पाकेको जुम्ला, ओखरका जङ्गल भएको जुम्ला, जडीबुटीको खानी जुम्ला, विश्वमै नभएका जडीबुटी जुम्लामा पाइन्छन्। त्यस्तो ठाउँ आज भोकमरी पर्यो भन्दाखेरि रेडियोबाट समाचार सुन्दा, आम सञ्चारमा सुन्दा मन खिन्न हुन्छ, उद्वेग लाग्छ। यसो काठमाडौँमा म पूर्वका कार्यक्रममा जान्छु, जाँदाखेरि मलाई सोध्छन् घर कहाँ हो भाइ भन्छन्, जुम्ला हो भन्छु, होइन जुम्लामा पनि यस्तो मान्छे जन्मिन्छ भन्छन्, अनि मन खिन्न हुन्छ, के जुम्लामा मान्छे जन्मिँदैन? यो नेपाली सभ्यताको उत्पत्ति सिजाले गरेको भन्ने इतिहास साँची छ, यसका लागि जुम्लामा उम्मेदवारी हो मेरो, र भन्ने गर्छन् जुम्लामा त साह्रै भोगमरी छ रे, विकट छ रे, केही हुँदैन रे है भन्छन्। तर आज मेरो जुम्लालाई मैले चिनाउनु छ, मेरो जुम्लालाई देखाउनु छ, मेरो जुम्लालाई
स्विट्जरल्यान्ड भन्दा सुन्दर प्रकृतिले भरेको शिरमा रारा र कन्जिरुवा राखेर तिला नदी र हिमा नदीको छालमा कलकल बगेको पानी र लह लह झुलेका मासी धानका बालालाई जुम्ली जनताले र यो सिङ्गो नेपाल मात्र होइन विश्व संसारमा जुम्लालाई चिनाउनका लागि मेरो उम्मेदवारी हो। यसका लागि जुम्ली जनतालाई साथ र सहयोगका लागि हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। हामी काठमाडौँ पढ्न आउँछौँ, कोठा पाउँदैनौँ, तपाईँहरूलाई थाहा होला। कोठा नपाउँदाखेरि अवस्था के हुन्छ? हामी गाउँबाट आउँछौँ, अवस्था के हुन्छ? अलिकति कपडा मैलो लगाए पछाडि पनि हामीलाई हेपिन्छ। आज अस्ति पनि मैले भने सदनमा अन्य नेतालाई 3 घन्टा दिँदाखेरि हाम्रो जुम्लाका सांसदलाई 3 मिनट दिइँदैन। यो पीडा जुम्लाको हो। आज धेरै सांसद पठायौँ, धेरै प्रतिनिधि पठायौँ, कुन पार्टीका पठायौँ, कुन सङ्गठनका पठायौँ मलाई त्यससँग कुनै मतलब छैन। तर ती प्रतिनिधि, ती पार्टी र ती दलहरूले आजका दिनसम्म यो जुम्ला विश्वको स्वर्ग भूमि हो भनेर चिनाउन सकेनन्। त्यही चिनाउनका लागि मेरो उम्मेदवारी हो। काङ्ग्रेस, एमाले, कम्युनिस्टहरूको सहीका विरुद्धमा मेरो उम्मेदवारी होइन। र अर्को कुरा, आजको उम्मेदवारी घोषणा गरिरहँदा यो देशमा सङ्घीयता पाल्न सकिँदैन। यो सङ्घीयता जति पाल्यो त्यति यो देश बर्बादतिर जान्छ। यो सङ्घीयता खारेजीका लागि, विदेशमा अलपत्र परेका नागरिकको उद्धारका लागि यस्तो कानुन बनाउने मन छ। विदेशमा नेपालका कुनै पनि नागरिकलाई, नेपालका नागरिकलाई विदेशमा बेच्यो भने सकेसम्म मृत्युदण्डको सजाय पनि कानुनलाई परिवर्तन गरेर दिन मन छ। यो अवस्था छ, तपाईँलाई थाहा छ होला। यो अभियान सञ्चालन गरिरहँदाखेरि विगत 3-4 वर्षमा कस्ता घटना आँखा अगाडि देख्नु परेको छ। विदेशमा नेपाली दिदीबहिनीलाई लगेर बेचिन्छ, त्यो दिदीबहिनी नेपाल आउँदाखेरि आफ्नो नाम भन्न पनि सक्दैनन्। एयरपोर्टका भित्ता छान्छन् नेपाली भूमिमा छु कि छैन भनेर। आज विदेशमा भेडा बाख्रा जसरी नेपालका लक्का जवान दाजुभाइहरूलाई बन्धक बनाएर राखिन्छ। अझै अझै सङ्घीयता ठिक छ, यो परदेश चाहिन्छ, अझै पैसा विदेशको ऋण ल्याउँदै यो देश विकास गर्छौँ भन्नु यदि यदि कसैले भन्छ भने साँच्चै कि त यो देशको माटो नबुझेको हो, कि त जनतालाई बेकुफ बनाएको हो, या भन्दा अरू केही पनि होइन भन्ने मलाई लाग्छ। त्यसका लागि मेरो उम्मेदवारी, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि मेरो उम्मेदवारी। र जुम्ला यो देश नेपालको एउटा भूभाग हो, नेपालको एउटा माटो हो। जुम्ली जनताले र जुम्लाले पनि यो देशको नेतृत्व गर्न सक्छ भन्ने हिम्मतका साथ मेरो उम्मेदवारी हो। त्यसका लागि मेरा दाजुभाइ दिदीबहिनी सबैलाई मेरो अनुरोध छ, अपिल छ। हामी दुःख पाएका छौँ, पीडा पाएका छौँ, दुःख र पीडासँग रोट्दै अब जुम्लामा घाम अस्ताउन मात्र आउने होइन, जुम्लामा घाम उदाउन पनि जान्दछ भन्नेका लागि उम्मेदवारी हो। यो सबैका लागि मेरा दाजुभाइ दिदीबहिनी सबैलाई मेरो अनुरोध छ। मैले अघि नै भनिसकेँ, तपाईँ कोही काङ्ग्रेसबाट लड्नु होला, कोही माओवादीबाट लड्नु होला, कोही एमालेबाट लड्नु होला, मेरा सबै दाजुभाइलाई विनम्र अनुरोध छ, यो देशको नेतृत्व गर्नका लागि एकपटक जुम्लाबाट उम्मेदवारी दिएको छु। यो उम्मेदवारीका साथ तपाईँले जिताए पनि तपाईँको भरोसा, हराए पनि तपाईँको भरोसा, जिते पनि खुसी छु म, हारे पनि खुसी छु, किनकि मेरो जन्मदिने जननी जन्मभूमिबाट मेरो उम्मेदवारी छ। यसमा मेरो कुनै पछित्व मान्नुपर्ने मलाई कारण छैन। म जुम्ला आउँदैछु र जुम्ला आइसकेपछि तपाईँसँग सुख दुःखका साथ अगाडि बढ्नेछु। बाचा गर्दै बिदा हुन चाहन्छु। सबै यहाँ आएका दाजुभाइ दिदीबहिनी सबैलाई विनम्र अनुरोध गर्दै अब जुम्ला सदनमा सुत्ने होइन, अब जुम्लाले सदनभित्र बोलेर सदनभित्र आफ्नो अधिकार स्थापित गर्ने दिन आयो। यसका लागि मेरो उम्मेदवारी छ। हस्, जय राष्ट्रवाद, जय नेपाल।